लाइफ इज हार्ड मुजी अगाडि बढ्न सिकाउँदैन खतरा त मागेर ऱ्यामको भिक प्र्याक्टिस मेक पर्फेक्ट त सबैले बन्छ नि गरेर देखान अनि पो गन्छ नि देखान सबैलाई गरेर पहिला आइजन गिद्दीको फालेर मैला मागेर मात्र पाउँदैन बाबु दुःख गरेर लिनुपर्छ स्ट्रगल मात्र भनेर हुँदैन आफूले सकेको दिनुपर्छ लिनुपर्छ मुजी मनमा एक सोच्नु पर्छ सबै पार्छु ठिक शब्द कडा मुखले फाल्छ बिक बढी नबोल फेरि भेट्छ किक यस्तै नै रहेछ गल्लीको भाषा साथ दिन मेरो नि आउँछ नि पासा हानेर किल सर्ट पटाउँछ खासा सामान्य हुँदैन पासाको भाषा तर यस्तो के गर्दैन खुसी नै छरिन्छ पाएर सफलता ढुक्कले मरिन्छ सुरु गर्छु अब म बिट माथि बोल्न आते पाते खाते ऱ्यापर सबै बाटो छोड्न बिट माथि छुरा प्रहार सबैजना सुन्न मेरो शब्द सुनि सबै एट्नु लगाई झुल्न बन्नु छ अगाडि नहेरी पछाडि खुट्टा तानी मुजीहरू सबैलाई पछाडि भक्तपुरी हुड हाम्रो सबै शक्ति गुड हाम्रो बढी पुलिस पाए फेलास कोला केटो वार्निङ दिएको होइन भाइ जे सोचे त्यही गर्छु तँलाई पिस पिस गरी सात डाँडा पारी काट्छु सुरुवात हो भाइ अहिले न तर्सी हेर बाबु कसरी खेल्छु यो खेलमा बल्छी